किनभने यो हाम्रो संविधानले सशस्त्र द्वन्द सशस्त्र द्वन्द पछाडि त्यो द्वन्दलाई व्यवस्थापन गर्ने सिलसिलामा बनेको संविधान भएको हुनाले यसले शान्ति किन हुँदैन, शान्ति गर्नको लागि के कुरामा राज्यले ध्यान दिनुपर्छ, त्यसो भए पनि शान्ति हुन्छ भन्ने कुरालाई स्पष्ट परिभाषित गरेको छ हाम्रो संविधानले। हाम्रो संविधानले चारवटा लक्ष्य राखेको छ, आकाङ्क्षा नेपालीहरूको, त्यसमा एक नम्बर नै राखेको छ उसले शान्ति, शान्ति सुशासन विकास र समृद्धि, यी चारवटा कुराहरूमा यो देशलाई पुर्याउने भने यो संविधान बनेको छ। हाम्रो धार्मिक गन्तव्य भनेको त्यस्तो नेपाल जहाँ शान्ति हुन्छ, त्यस्तो नेपाल जहाँ सुशासन छ, त्यस्तो नेपाल जहाँ विकास छ, त्यस्तो नेपाल जहाँ समृद्धि छ। र त शान्तिलाई पहिलो प्रायोरिटीमा नेपालले राखेको छ र हाम्रो राष्ट्रगान नै अघि तपाईँले कार्यक्रम सुरु गर्दै शान्ति कसरी हुन्छ भन्ने कुरा नै हाम्रो राष्ट्रगान, हाम्रो राष्ट्रगानको स्पिरिटलाई बुझेर तपाईँ हामीले व्यवहार गर्यो भने मुलुक सधैँ शान्त हुन्छ। के छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, होइन सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। हेर्नुहोस् यो नेपाल भनेको सयवटा फरक फरक सय प्रकारका वा सयभन्दा बढी यो प्रतीकात्मक शब्द हो सय, त्योभन्दा फरक फरक प्रकृतिका फुलहरूले सजिएको माला हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यसलाई म पछि जोड्छु, संविधानले हाम्रो देशमा पाँच किसिमका चाहिँ फरकपना छ है, हाम्रो समाजमा हाम्रो समाजको बनोटमा पाँच किसिमको फरकपना छ, त्यो पाँच किसिमको फरकलाई सम्बोधन गर्यो भने त्योभन्दा ठुलो दिगो शान्ति हुने उपायहरू केही पनि छैन। यो बन्दुक हानेर बम झारेर कहिले पनि शान्ति हुँदैन भनेर हाम्रो संविधानले स्वीकार गरेको छ। त्यो पाँचवटा फरक के हो, हाम्रो राज्यको परिभाषामा भनेको छ उसले नेपाल एक बहुजातीय बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक र विविधतायुक्त भूगोल भएको देश हो भनेर पाँचवटा कुरा भनेको छ। बहुजातीय भन्ने बित्तिकै जातहरू धेरै छ है नेपालमा, एउटै मात्रै जाति छैन है, बहुजाति छ भन्छ। कतिवटा जाति छ नेपालमा तपाईँहरू कति जानकारी हामी जो भन्छु इन्ट्रेक्टिभ हो भन्नुहोस् त, तपाईँहरू को भन्न सक्छ नेपालमा कति जाति छ भन्ने कुरा, तपाईँहरू यति युवा हुनुहुन्छ कति अझै एउटा चान्स दिन्छु म, 125 भेरी गुड, 125 भेरी गुड, अहिलेसम्म हाम्रो देशमा 125 जाति हो। त्यसैले जातीय विविधता छ है, जाति फरक छ भनेर संविधानले हाम्रो समाजको आधारभूत चरित्र त्यहाँ भनेको छ एउटा, अर्को नेपाल एक बहुजातीय अर्को बहुभाषी, कतिवटा भाषा छ नेपालमा 123 भेरी गुड, अहिले राम्रो छ तपाईँको क्वालिटी। नेपाली युवा युवतीले यतिको जानकारी राख्नु नै, यो देशको उज्जवल भविष्य देख्दैछु मैले। त्यसैले बहुजातीय बहुभाषी बहुधार्मिक धर्म कति छ होला, 10 बढी छ एकदम 10 चाहिँ अहिले हामीले एउटा क्राइटेरियाको रूपमा, बहुधार्मिक बहुसांस्कृतिक संस्कृति कतिवटा होला केही छ, एउटा मात्र उदाहरण संस्कृति बहुल छ बहुल छ। नेवार जातिको भोजको बारेमा भन्छ नि हाम्रो नेवार कम्युनिटीको कोही आउनुहुन्छ भने 365 दिनमा नेवार समुदायको मात्र 366 भोज उठ्छ भन्छ, भोज पनि एक दिनमा एउटा होइन दुईटा ओभरल्याप गर्नुपर्छ, त्यति हाम्रो सांस्कृतिक विविधता छ। अर्को पाँचौँ विविधता भनेको विविधतायुक्त भूगोल, यहाँ तपाईँ हामी स्वास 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 गर्छौँ, 2 चाहिँ एसी चाहियो फ्यान चाहियो, ऊ त्यो मल पोखरी पुग्नुहोस् त तपाईँ आधी घन्टा 45 ड्राइभमा आधी घन्टामा तपाईँ पुग्दाखेरि आनन्द हुन्छ, शीतल छ मल पोखरी, अझ माथि त धेरै नजाउँ। हाम्रो भूगोल विविधतायुक्त छ, तराई पनि छ पहाड पनि छ हिमाल पनि छ समतल पनि छ जटिल पनि छ, यी पाँच किसिमका विविधतालाई सम्बोधन गरियो भने दिगो शान्ति हुन्छ, त्यो हाम्रो राष्ट्रगानले पनि त्यही भनेको छ। यो पाँचवटा कुरालाई बुझ्यो भने नेपालमा दिगो शान्ति हुन्छ। त्यसैको लागि समुदाय परिचालित हुनुपर्छ, आज हेर्दा पिछडे भए पनि हामी समुदायका मानिसहरूले बुझ्नुपर्ने कुरा के हो भने यी पाँचवटा कुरालाई सम्बोधन गर्नुपर्छ राज्यले, जातीय कुरा धार्मिक कुरा भाषिक कुरा सांस्कृतिक कुरा र विविधतायुक्त हाम्रो भूगोललाई पनि सम्बोधन गर्नुपर्छ। खालि तराईको विकास भएर मात्र हुँदैन, कर्णालीको पनि विकास हुनुपर्छ, खालि मेचीको विकास भएर मात्र हुँदैन, महाकालीको पनि विकास हुनुपर्छ, समग्रमा सन्तुलित विकास हुनुपर्छ, किनभने हाम्रो भूगोल विविधतायुक्त छ, सबैतिर एउटै किसिमको भूगोल छैन। यी पाँचवटा कुरालाई सम्बोधन गर्न सक्यो भने मात्रै शान्ति हुन्छ, यी पाँचवटा कुरालाई सम्बोधन गर्न राज्यले तपाईँ हामीले सकेन भने अशान्ति हुन्छ। यो पिस डेमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। एउटा म तपाईँलाई दृष्टान्त दिन्छु, एउटा मात्रै फ्याक्टर, अघि मैले भनेको पाँचवटा कुरामध्ये एउटा फ्याक्टर इम्ब्यालेन्स भने कसरी अशान्ति हुन्छ म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँले सुनेको कथा हो।
कुनै एक ठाउँमा एउटा रुखमा गिद्धको गिद्धको पूर्वतिरमा झापानी छोरो हो, गिद्धको चाहिँ बस्ने बासस्थान थियो। गुण भन्छ, के भन्छ यता घोडा भन्छ, गिद्ध भनेको थापा हुन्छ, अङ्ग्रेजीमा भल्चर भन्छ, यता के भन्छ गिद्धलाई, जो मासु खान्छ सिनो खान्छ गिद्धै भन्छ। त्यो गिद्धको सानो बच्चा छोराछोरीले के भनेछ भने, बाबा आमा आज मलाई मान्छेको मासु खानु मन लाग्यो, कतिजनाको मासु खानु भन्छ, मलाई आज मान्छेको मासु खान मन लाग्यो भनेछ बच्चाले। बालहट हो, बालहट पुरा गर्नलाई आमा बाउले सङ्घर्ष गर्छन्, म यहाँ जागिर खान आएको छु, कोही के गरेर आएको छ, सबै यी बच्चा केटाडी परिवारको सुख समृद्धिकै लागि हो होइन, हामी सबैले त्याग गरेको। अब बच्चाको आवश्यकता पुरा गर्नु पऱ्यो, मान्छेकै मासु खान्छु भन्छ, अरू चिजको भाव पनि एउटा मान्छेकै मासु खान्छु भन्छ। उनीहरूले उपाय लाए, शान्ति कसरी हुँदैन भन्ने कुराको उपाय लाग्यो, के गर्यो भने मुस्लिमको मदरसामा सुँगुरको मासु लगाएर फाल्यो, हिन्दूको मन्दिरमा गाईको मासु लगाएर फाल्यो। त्यो समाजमा दुईटा धर्मको बहुल समाज थियो है। मुस्लिम समुदायको मस्जिदमा के फाल्थ्यो, सुँगुरको मासु फाल्थ्यो गिद्धले लगाएर, हिन्दूकोमा के गर्थ्यो, गाईको मासु फाल्थ्यो। हाम्रो समाजमा केही डिभाइडरहरू हुन्छन् सधैँ, उचार्ने पछार्ने थेचार्ने, यस्ता व्यक्तिहरूले त देखिरहे, उसले गिद्धले त डिजाइन छ छोराछोरीले मान्छेको मासु खुवाउनु छ, एउटाले भनेको ए हाम्रो हिन्दू मन्दिरमा गाईको मासु, त्यो मुस्लिम समुदायकोले ल्याएको हो भन्थ्यो अब एउटाले, अर्को के भन्थ्यो मुस्लिम समुदाय, हाम्रो मस्जिदमा चाहिँ सुँगुरको मासु ल्याएर फाल्थ्यो त्यो हिन्दू समाजले हो भन्थ्यो। अब दुईटा समुदाय आफ्नो आफ्नो हतियार लिएर उत्रे लडाइ भयो, कति मान्छेको मासु आएर गिद्ध हाँसिरह्यो, मान्छेको मासु खान्थ्यो भन्थ्यो होइन बाबु, लु त ऊ मान्छे मरेका मरेर खा मासु बजाले अशान्ति बनाइदियो। कुन फ्याक्टरले अशान्ति भयो भन्दा